सबै कानमा दिल हाल्छौँ भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन यो नेपाल हो यहाँ अन्यायको विरोधमा बोल्नै हुँदैन यहाँ अन्यायको विरोधमा बोल्नै हुँदैन सबै भिडियो सेयर गरिदिनु है साथीहरू ल माइतीघर मण्डलामा आज हेर्न सक्नुहुन्छ सबैले भिडियो सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला सेयर गरिदिनु होला आफू पावरमा टिकिराख्ने कसरी आफू पावरफुल बनिराख्ने होइन पावरफुल म कसरी बन्न सक्छु त पोलिटिकल रूपमा कसरी इन्फ्लुएन्स पार्न सक्छु कसरी हस्तक्षेप गर्न सक्छु कसरी एमसीसी बाँचिन्जेलसम्म तपाईँहरू यहाँ आएर धर्ना दिन दबाब दिन छोड्नुहुन्छ अब यो चाहिँ के छ भन्नुहुन्छ भने अब अहिले जनतालाई हामी कन्भिन्स गर्दैछौँ नागरिकहरू यो कुराहरू बुझ्दैछन् देश विदेशमा भएका नेपालीहरूले यसको महत्त्वबारे यो एमसीसी बारे तपाईँको अध्ययन अनुसन्धान हुँदैछ र विद्युत वर्गहरूले यो एमसीसी नेपालको लागि भलाइ छैन भन्ने कुरा बुझेको हुनाले सारा जनताहरू शिक्षित हुँदैछन् जुन दिन उहाँहरूले यो एमसीसी विरुद्धमा तपाईँको कुरा बुझ्नुहुन्छ त्यो दिन यहाँ सडकमा आएपछि त्यही दिन यो एमसीसी भन्ने चाहिँ तपाईँको हुन त आजको दिनमा पनि खारिज भइसक्नुपर्ने हो किनभने जनताको आवाज नसुन्ने सरकार हुन्छ त सरकार भनेकै जनताको समस्याको लागि निर्माण भएको एउटा संस्था हो जुन संस्था जनता एमसीसी चाहिँदैन भनिराख्नु भएको छ भने सरकार चाहिँ ल्याउँछु भन्नु चाहिँ त्यो एउटा चाहिँ तपाईँको द्रव्य पिचास जसलाई द्रव्य पिचास भनिन्छ पैसाको लोभमा हामी नेपालीहरू के हुन्छ भन्नुहुन्छ भने हजुरको होइन हामी माघे मिठो खाँदैनौँ चोरी राम्रो लाउँदैनौँ हाम्रो त्यो परम्परा एउटा भाषा हो त्यस्तो नेपालीले हामी कृषि प्रधान देशमा बसेर हामीलाई अहिले विदेशीको सहयोग लिएर आएर पेट भर्नुपर्ने अवस्था होइन हामीले विकास गर्नु छ भने हाम्रो नेपाली समाजले नेपालबाट चाहिँ विकास हुनुपर्छ भन्ने मान्यता हो खै त अब यो सरकारले सुन्दैन त तपाईँहरू कराइराख्नु भएको छ नसुन्ने जस्तो नदेखे जस्तो गरिराखेको छ यही बिचमा एमसीसी पास गर्यो भने गर्ने के हजुर अब यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने सरकारले त्यसरी पास गर्नै सक्दैन किन भन्दाखेरि हामी जनताको उपस्थिति भनेको अमेरिकाको एजेन्टलाई पनि थाहा छ नेपालमा एमसीसी विरुद्धमा नेपाली नागरिकहरू सडकमा दैनिक कार्यक्रमहरू गर्दैछन् यदि त्यो कारणले गर्दा पनि तपाईँको चाहिँ गर्न सक्दैन त्यसले गर्दाखेरि तपाईँको एमसीसी जनताको विरोधमा आएको हो यो चाहिँ हामी तपाईँको मान्यता छैन र नेपाली जनता भोलि तपाईँको सधैँ यसरी होइन यो त अहिले एउटा प्रिपेरेसन हो अब यसमा चाहिँ हामी अलमोस्ट मान्छेहरू अलमोस्ट नेपालीहरू आउँदैछ र सरकारले तपाईँको विदेशमा भएका 80 लाख नेपालीलाई तपाईँको यहाँ अहिले हलपत्रमा पाएको छ ती नेपाली मध्ये 10% नेपाली यहाँ आयो भने त्यसको भोलि बेर यो सत्ता परिवर्तन हुने कारणले अहिले पनि तपाईँको यहाँ यातायात चलेको छैन तर हामी भिड गर्न पाएका छौँ सार्वजनिक बस चलेको छैन हामी भिड गर्न पाएका छौँ होइन सरकार आफै चाहिँ तपाईँको यो पुलिसहरू अहिले के त यो सोसियल डिस्टेन्स टाइम हो हेर्नुहोस् सरकारका कर्मचारी नै तपाईँको यसलाई लापरवाही गरेको हुनाले नेपालमा अब कोरोनाको प्रवेश भयो अब यो प्रवेशले उबेला 5 जना मान्छेको मृत्यु हुँदा चाहिँ तपाईँको लकडाउन भयो अहिले 30-32 जना मान्छे मरिसके 13,000 भन्दा माथि चाहिँ तपाईँको सङ्क्रमित भइसके तर अब अहिले चाहिँ लकडाउन खुकुलो गर्नु यो सरकारले नेपाली जनताप्रति नराम्रो काम गरेको भन्ने हाम्रो बुझाइ छ हजुर हस् धन्यवाद नारामा साथ दिनु न हार्दिक अनुरोध गर्न चाहन्छु एमसीसी खारेज गर एमसीसी खारेज गर एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन प्रजातान्त्रिक सरकार होशियार प्रजातान्त्रिक सरकार होशियार विदेशी दलाल होशियार विदेशी दलाल होशियार एमसीसी खारेज गर बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल हो बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल हो लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो बोकाई दुःखका भारी नेपाली
विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। किसान मजदुर सुकुम्बासी दलित जनजातिले राज्य चलाउने अस्त्र बोकेर राष्ट्रवादीले यङ्जम दोर्जेहरू खेद्न अगाडि बढ्नुपर्दछ। जनताका दुश्मनमाथि घोडा नै चढ्नुपर्दछ, जनताका दुश्मनमाथि घोडा नै चढ्नुपर्दछ। जनआवाज दबाउने दुष्प्रयास गरियो भने, जनआवाज दबाउने दुष्प्रयास गरियो भने निमोठी मार्छ जनताले, कोही हुन्न बचाउने। निषेधित क्षेत्र तोडिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको लागि, देशको माया गर्ने आदि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, स्वाभिमानको लागि यहाँ घाम पानी नभनेर यहाँ उपस्थित हुनुभएको छ एमसिसीको विरुद्ध, राष्ट्रघाती एमसिसीको विरुद्धमा। म तपाईँहरूलाई आज गीत अलिकति कविता सुनाएँ मैले दुई चार लाइन। म तपाईँहरूलाई आज गीतै गाएर यो देशको बारेमा, देशको स्थितिको बारेमा तपाईँलाई उ गर्न चाहन्छु, स्वीकार्नुहोस्। कोरोना भन्दा खतरनाक भाइरस सदनमा एमसिसी आइरहेछ। कोरोना भन्दा खतरनाक भाइरस सदनमा एमसिसी आइरहेछ। राष्ट्रघाती एमसिसी फाल्नलाई उठौँ जुटौँ हे दिदी दाजुभाइ, उठौँ जुटौँ हे दिदी दाजुभाइ, उठौँ जुटौँ हे दिदी दाजुभाइ। विदेशीका दलालले कमिसन खाई दाउ हेर्दछन् त्यो एमसिसी पास गर्नलाई। नेपाललाई अमेरिकनका नोकर बनाउन, नेपालका नारीहरूको इज्जत लुटाउन भ्रष्टाचारी एकजुट भइरहेछन्, मिडियामा फलक्न पाइरहेछन्। भ्रष्टाचारी एकजुट भइरहेछन्, मिडियामा फलक्न पाइरहेछन्। जनतालाई गरेर शोषण, बमको छुटको खेती गर्दैछन् भाषण। जनतालाई गरेर शोषण, झुटको खेती गर्दैछन् भाषण। 72 अरब चाहिँ एनसिएललाई छोड्ने, 55 अरबमा नै राष्ट्रियता तोड्ने। हेर्नुहोस् त कति अपराधी। 72 अरब चाहिँ एनसिएललाई छोड्ने, 55 अरबमा नै राष्ट्रियता तोड्ने। भ्रष्ट तस्कर माफियाले सरकार चलाएका छन्, स्वाभिमानी नेपालीका मन जलाएका छन्। नेपाली नढाँटी बनन, चित्त दुखी मन रुन्छ रुँदैन। नेपाली हो नढाँटी बनन, चित्त दुखी मन रुन्छ रुँदैन। देशको माया दिलमा छ भने घरमा बसी निरीह नबने। यति सानो देशमा लादे सङ्घीयता प्रदेश, हिमाल पहाड तराईमा थपिदिए मधेस। जनताले किन करले सांसद मन्त्री पाले, पराइसा भिख मागी देशको इज्जत फाले। जनतालाई करको भार बोकाए, भ्रष्ट मिली कुर्सी भाग लगाए। जनतालाई करको भाग बोकाए, भ्रष्ट मिली कुर्सी भाग लगाए। नेपाली हो नढाँटी बनन, तिम्रो मन रुन्छ कि रुँदैन। राष्ट्रघाती एमसिसीको विरोध गर्दाखेरि देशभक्तलाई लाठी हान्छन् प्रहरीले घेरी। हाम्रा साथीभाइ नै हुन् प्रहरीका जवान, छातीमाथि मुड्की हानी ड्युटी गरेर छन्। हो कि दाइले?
भ्रष्टलाई सलामा ठोकेर जागिर खान्छन् बन्दुका बोकेर भ्रष्टलाई सलामा ठोकेर जागिर खान्छन् बन्दुका बोकेर सलाम गर्न छाडेर हातले दुशासनलाई हिर्काउँछन् लाताले सलाम गर्न छाडेर हातले दुशासनलाई हिर्काउँछन् लाताले सबैभन्दा माथि हुन्छ राष्ट्रियता सुरवीर जन्माउने हाम्री नेपाल माता यो पवित्र भूमिमा जोगिते दृष्टि लाउँछ कि दुष्टलाई देशभक्तले अब गलत्याउँछ वीर गोर्खाली सन्तान हौ नेपाली चुप लाग्दै बस्दैनौ नफाली भिख मागेर हुँदैन देश विकास आफ्नै पौरखले दिन्छ हैनिकास संसारका मानिसले तारिथ्या चार्यो हामीलाई भ्रष्टाचारले अन्धकारमा पार्यो भ्रष्टाचारको जालो छेड्न जुटौ राष्ट्रवादी अनि चल्छ नेपालमा विकासको आँधी खोज्नै पर्छ भ्रष्टका सम्पत्ति भर्नुपर्छ राष्ट्रिय ढोकोटी खोज्नै पर्छ भ्रष्टका सम्पत्ति भर्नुपर्छ राष्ट्रिय ढोकोटी राष्ट्रियता स्वाभिमान त्यागेर देशको विकास हुँदैन मागेर राष्ट्रियता स्वाभिमान त्यागेर देशको विकास हुँदैन मागेर मागी ल्याउन लुटी खान पल्केका यी नेता निर्दयीले थपिदिए जनतालाई व्यथा यस्तो महामारीमा नि कर बुझाओ भन्छन् जनतासँग कर असुली तलब भत्ता खान्छन् यी भ्रष्टका बौलाठी पाराले दुःख पाए नेपाली साराले यी भ्रष्टका बौलाठी पाराले दुःख पाए जनता साराले राष्ट्रघाती विदेशी जलाल जनताको गर्दैछन् हलाल जनताले हात पाए राहतको सट्टा आवादारी भाषण छाटी गरेका छन् ठट्टा राष्ट्रियतालाई खेलखाड खानेका छन् हाम्रो धर्म संस्कृतिलाई हेला गरिरहेछन् भ्रष्ट नेतालाई कारबाही गरेर काला धन जुल्यौ जम्मै हरेर यी भोरेर टाकुरे राजालाई गोक्रे ठ्याक्क लगाऊ है दाजुभाइ यी भोरेर टाकुरे राजालाई गोक्रे ठ्याक्क लगाऊ है दाजुभाइ पत्र पैसा भएलाई जनता चाहिँदैन विदेशीका दलाललाई त्यसको माया छैन आफू बद्ने नियम कानुन संविधानको धारा बदलेर खोसेका छन् जन अधिकार गणतन्त्र पानामै सीमित भयो गुण्डा भ्रष्ट तस्करको रमित भयो गणतन्त्र पानामै सीमित भयो गुण्डा भ्रष्ट तस्करको रमित भयो के लाउनु के पाउनु खानु न्याय माग्न जनता हो कहाँ जानु नेपाली हो न ढाँटी भन न तिम्रो मन रुन्छ कि रुँदैन हवस् अहिले धन्यवाद।